कुनै दिन तिमीले मेरो बारेमा कुरा गर्यौ भने मेरो मौनतालाई कमजोरी भनेर सुनाइदिनु। यो नभन्नु कि म अन्तिम क्षणसम्म सम्बन्ध जोगाउन खोजिरहेको थिएँ। यो पनि नभन्नु कि म हरेक चोटपछि फेरि फर्केर आएको थिएँ। किनकि सत्यमा सबैको हिस्साको दोष हुन्छ, तर मानिसहरूलाई सधैँ एउटै दोषी भएको कथा मनपर्छ। त्यसैले मलाई गलत नै भनिदिनु। म दोषको भार बोकेर बाँच्न सक्छु, तर तिमीले आफ्नो मनमा बोकेको पछुतोको भार बोक्न नपरोस्। एक दिन समयले तिमीलाई सम्झाउनेछ कि कसैलाई गुमाउनु र कसैलाई छोड्नु एउटै कुरा होइन। तिमीले मलाई छोड्यौ, तर मैले तिमीलाई गुमाएँ। फरक यति हो, तिमीले निर्णय गर्यौ र मैले परिणाम स्वीकारेँ। आज पनि म तिम्रो विरुद्ध केही बोल्दिनँ, किनकि प्रेम सकिए पनि सम्मान सकिएको छैन। तर कहिलेकाहीँ शान्त रातको अँध्यारोमा एउटा प्रश्न उठ्छ, यदि म यति नै नराम्रो थिएँ भने तिमीले मलाई यति धेरै सपना किन देखायौ?